ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपवेहेतवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति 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 ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै ॐ शान्ति शान्ति शान्तिः ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मन् निरते उपनिषद्धर्मास्ते वै सन्तु ॐ शान्ति शान्ति शान्ति। पूर्व मीमांसकहरूले यज्ञादि कर्म गरिन्छ र कर्म जो यज्ञादि कर्म हो त्यो क्षणभङ्गुर भएको हुनाले फल जो पश्चात मिल्छ कालान्तरमा त्यस फलको लागि अपूर्वको कल्पना गरेका छन्। यज्ञादि कर्मबाट अपूर्व नामको एक स्थायी तत्त्व उत्पन्न हुन्छ, उसले कालान्तरमा फल दिएर अनि आफू नष्ट हुन्छ भनेर यस सिद्धान्तका उप रामानुज स्वामीले भन्नुभयो यो अपूर्वको कल्पना गर्ने कुनै आवश्यकता छैन। हाम्रो शास्त्रहरूले वेद शास्त्र पुराण इतिहास सबैले सर्वेश्वर परमात्मालाई फलदाता रूपमा प्रतिपादन गरेका छन्। अतएव परमात्माको परमेश्वर भगवान नारायणको द्वारा फल प्राप्ति हुन्छ। अतः यो अपूर्व कल्पना किन गर्ने? यो रामानुज स्वामीले बताउनु भयो, प्रमाणहरू दिनुभयो। एवं ये सबै ये वेदको मर्मलाई जान्नेवाला द्रविड भाष्यकार आदिले पनि यसैलाई बताउनु भनेर प्रमाणहरू दिए। एक तैत्तरीय आरण्यको वचन पनि रामानुज स्वामी एवं सर्वाश्वतयो वदन्ति भनेर चतुर्होत्रावतारो यत्र सम्पदम गच्छन्ति देवै भनेर यो तैत्तरीय आरण्यको वचन पनि दिनुभयो। देवताहरूद्वारा फल प्राप्त हुन्छ यज्ञादि कर्मको भनेर। चतुर्होतार भनेको यज्ञ जो बताइएको थियो, चार जसमा होता हुन्छन्। होता ऋत्युक, होता उद्गाता ऋत्युक ब्रह्म, चार होता छन् जसमा त्यो हुन्छ चतुर्होतार, त्यो हो यज्ञ। रामानुज स्वामी भन्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, चतुर्होतार यज्ञ यत्र जुन परमात्मामा देवेषु अन्तर्यामितया अवस्थिते, कस्तो परमात्मा भन्दा जुन देवताहरूको आराधना गरिन्छ ती देवताहरूको अन्तर्यामी रूपले विद्यमान ती परमात्मामा देवै सम्पदम गच्छन्ति, देवै सम्बन्धम गच्छन्ति, सम्पद भने सम्बन्ध, देवताहरूको द्वारा सम्बन्ध प्राप्त गर्दछन् यज्ञहरूले इत्यर्थ। यसको अर्थ बताउनु भयो। उसको स्पष्टीकरण गर्दै हुनुहुन्छ, अन्तर्यामी रूपेण अवस्थितस्य परमात्मन शरीरतया अवस्थितान्, परमात्मा सबैको अन्तर्यामी रूपले विद्यमान हुनुहुन्छ। देवताहरू सबै परमात्माका शरीर हुन्। यस कारणले
अन्तर्यामी रूपले विद्यमान परमात्माका देवताहरू शरीर भएको हुनाले शरीरतै अवस्थितानाम शरीर रूपले विद्यमान रहेका जो इन्द्रादि देवता हुन् त्यो देवताहरूको यागादिका साथमा सम्बन्ध हुन्छ। यागादि सम्बन्ध अन्तर्यामी परमात्मा भित्र हुन्छ र सम्बन्ध उनीहरूको हुन्छ, उसद्वारा परमात्मा प्राप्त हुन्छ। त्यो फलदाता परमात्मा हुनुहुन्छ। यथोक्तम भगवता भगवानले स्वयं गीतामा बताउनु भएको छ, भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम। सबै यज्ञ तपस्याहरूको भोक्ता र सबै लोकको महेश्वर शासन गर्नेवाला ईश्वरहरूको पनि महेश्वर म हुँ भनेर परमात्माले भगवानले बताउनुभएको छ साक्षात्। तस्मात् यस कारणले के भन्नु, अग्नि आदि देवताहरूको आराधना गरिन्छ यज्ञद्वारा। त्यो यज्ञ आदि देवतान्तर्यामी भूत परम पुरुष आराधन रूपाणी सर्वाणी कर्माणी। जति कर्म हुन् यज्ञ आदि कर्म, यज्ञ दान तप आदि गरेका यी सबै अग्नि आदि देवता, अग्नि वरुण इन्द्र कुबेर आदिको अन्तर्यामी रूपले विराजमान जो परम पुरुष भगवान हुनुहुन्छ, उहाँका आराधन रूपी सबै कर्म हुन्। कर्मको स्वरूप हो आराधन रूप, परमात्माको आराधन गर्नु। सैव च अभिलषित प्रदायी, वो अन्तर्यामी रूपले विद्यमान तत्त देवताहरूको अन्तर्यामी रूपले विद्यमान परमात्मा नै फलदाता हुनुहुन्छ। इति किमत्र अपूर्वेन व्युत्पत्ति पथ दूरवर्तिना। फिर जब यसरी फल समाधान हुन्छ, परमात्माद्वारा फल सिद्धि हुन्छ, फिर यहाँ यो कर्मको यज्ञादि कर्मको विषयमा अपूर्व नामको जो व्युत्पत्ति पथ दूरवर्तिन, व्याकरणको व्युत्पत्तिबाट पनि सिद्ध हुँदैन। जो बताइयो कि ये तब वहाँ कर्तालाई बताइन्छ, यज्ञ कर्तालाई उपस्थित गराइन्छ। त्यसदेखि व्युत्पत्तिबाट पनि दूर भएको परै रहेको त्यसलाई वाच्य रूपले या आक्षेप रूपले किन कल्पना गर्ने, यसको के प्रयोजन छ, त्यो अपूर्व कल्पना गर्ने जो मीमांसाहरूले गर्दछन् भनेर त्यसको अनावश्यकता देखाउनु भयो। परमात्माद्वारा नै अन्तर्यामी रूपले सबैको भित्र विद्यमान भएर फल प्राप्त हुन्छ भन्ने यो सिद्ध गरियो। अब मीमांसकहरूले प्रश्न गर्छन्, एवं च सती लिङ्गादे कोयम अर्थ। हामीले त लिङ्गादि प्रत्ययको अपूर्व अर्थ गरेका थियौँ। फेरि तपाईँहरूको सिद्धान्त अनुसार लिङ्गादि पदको अर्थ के हो त? कोयम अर्थ परिगृहीत भवति। कुन अर्थ तपाईँहरूको सिद्धान्त अनुसार स्वीकृत हुन्छ? रामानुज स्वामीले सुन्नुहोस्, सुनाउनुहुन्छ रामानुज स्वामीले, कान खोलेर खोल्नु भनेर, कान खोलेर सुन्नु भनेर। यज देव पूजायाम, यज्ञ क्याबाट हुन्छ? यस धातुबाट। यस धातुको अर्थ हुन्छ, धेरै अर्थ हुन्छ नि, एउटा अर्थ यहाँ लिनुभएको छ। यज देव पूजा सङ्गति कर्ण दानेषु, यति अर्थमा यस धातु छ भने त्यसो देव पूजा पहिले यहाँ अर्थ लिएर छ। त एउटै अर्थ लिएर यज देव पूजायाम एउटै अर्थ देखाउनु भएको छ रामानुज स्वामीले यहाँ। यस धातु देव पूजा अर्थमा प्रयुक्त छ। इति देवता आराधन भूत यागादे, यज्ञ के भयो त? यज्ञादि कर्म भन्दा देवताको आराधन रूप भयो, पूजा रूप भयो। आराधन रूप यागादे प्रकृत्यर्थस्य, प्रकृत्यर्थ के हो? याग यज्ञ। त्यसको कर्तृव्यापार साध्यता, यो जो धातुर्थ हो यज्ञ प्रकृति अनि प्रकृत्यर्थ, प्रकृति रूप जो धातु हो, प्रकृति र प्रत्यय दुई छन् यसमा। ये त यस धातु छ, लिङ्ग प्रत्यय छ। यस कारणले जो देवता आराधन भूत जो यागादि रूप प्रकृत्यर्थ हो, प्रकृतिको अर्थ हो, त्यसको प्रत्ययले के गराउँछ भन्दा कर्तृव्यापार साध्यताम, कर्ताको व्यापारको द्वारा यो सिद्ध छ। कर्ताले यसलाई गर्न सक्छ, कर्ताको प्रयत्नद्वारा यो सिद्ध हुन्छ भन्ने यस व्युत्पत्ति सिद्धान्त लिङ्गादय अभिदधति। यो जो व्याकरणको व्युत्पत्ति अनुसार जो सिद्ध अर्थ हो उसलाई लिङ्गादि प्रत्ययहरूले अभिदधाति वर्णन गर्दछन्।
न किंचित अनुपपन्नम, यहाँ कुनै अनुपपन्न छैन। प्रत्ययहरूले जो धातुको अर्थ हो पूजा आदि, देवता आराधन रूप याग आदि, त्यो प्रकृत्यर्थ कर्ताद्वारा, कर्ताको व्यापारद्वारा सिद्ध हुन्छ, साध्य छ भनेर यो व्युत्पत्ति सिद्धान्त, व्युत्पत्ति सिद्ध जो अर्थ हो त्यसलाई लिङ्गादय, लिङ्गादि प्रत्ययहरूले वर्णन गर्दछन्। यस कारणले कोही अनुपपत्ति छैन। तपाईँहरू भन्नुहुन्छ याग आदि कर्म के हो, क्रियारूप हो, क्षणभङ्गो नष्ट हुन्छ, फल दिन सक्दैन। यस कारणले के गर्ने भन्दा फल मिल्छ कालान्तरमा यज्ञादिको, अनि त्यसको फल प्राप्त कसरी गर्ने यसलाई भन्छ अन्यथानुपत्ति। अन्य प्रकारले अनुपपन्न भएको हुनाले अपूर्वको कल्पना गर्नु पर्दछ, गरिन्छ, त्यो स्थायी हुन्छ, त्यसले कालान्तरमा फल दिएर नष्ट हुन्छ भनेर कल्पना गर्नुभएको छ। यहाँ कोही अनुपत्ति सधैँ छैन। उपपत्ति देखाइयो कि धातुको अर्थ देव पूजा हो, कर्तृ व्यापार साध्यता व्युत्पत्ति सिद्ध अर्थ जो चाहिँ लिङ्गादिले वर्णन गर्दछन्। आराधित देवताहरूद्वारा फल सिद्धि हुन्छ, कोही अनुपत्ति सधैँ छैन। कर्तृवाचिनां प्रत्ययानां प्रकृत्यर्थस्य कर्तृ व्यापार सम्बन्ध प्रकारो ही वाच्य। कर्तावाची जो प्रत्ययहरू हुन्, प्रत्ययहरू जो छन् कर्ता या कर्मका वाचक हुन्छन्। कर्मवाच्य माने कर्म प्रत्यय गर्दा कर्मवाच्य हुन्छन्, माने कर्म प्रधानता हुन्छ, प्रत्ययले कर्मलाई बताएको हुन्छ। धातुको अर्थ त जो छ उ छँदैछ, जो पूजा आदि आराधना आदि रूप। कर्तृवाचिनां प्रत्ययानां कर्तालाई बताउने भएका जो प्रत्ययहरू हुन्, लिङ्ग लोट आदि जति छन् प्रत्ययहरू सबै प्रकृत्यर्थस्य प्रकृतिको अर्थ हो। जुन जुन धातु होला त्यसको प्रकृति त भिन्न भिन्न होला। और प्रकृत्यर्थस्य कर्तृ व्यापार सम्बन्ध प्रकारो वाच्य। कर्ताको व्यापारको प्रकृत्यर्थका साथमा कर्ताको व्यापारको सम्बन्ध हुन्छ। व्यापारको उसका साथमा सम्बन्ध, व्यापार माने क्रिया प्रयत्न, उसको सम्बन्ध हुने प्रकारलाई यहाँ बताउनु छ, तरिकालाई। अब त्यो धातुहरूका भिन्न भिन्न काल पनि हुन्छन्, काललाई पनि बताउँछन्। भूत वर्तमान आदि कम अन्य वदन्ती। अरू धातुहरूले जो छन्, अरू प्रत्ययहरूले भूत वर्तमान आदिलाई बताउँछन्। अरू जो लट लिट लोट इत्यादि गरेका जो लकारहरू हुन् उनीहरूले भूत वर्तमान आदि कम अन्य वदन्ती, अन्य प्रत्ययले बताउँछन्। परन्तु लिङ्गादयस्तु कर्तृ व्यापार साध्यता वदन्ती। लिङ्ग लोट तव्य इत्यादि जो प्रत्यय हुन् उनीहरूले कर्ताको व्यापारद्वारा यो साध्य छ फल, धातुवाच्य फल भनेर यस साध्यतालाई सिद्ध हुने अर्थलाई वदन्ती वर्णन गर्दछन्। यस प्रकारले बताउनु भयो। अब उसमा के छ, प्रत्ययको अर्थ काल पनि अरू हुन्छ, काललाई पनि बताइन्छ। यिनले के बताउँछ लिङ्गादिले भन्दा कर्ताको व्यापारद्वारा जो सिद्ध हुन्छ। यस्तै प्रत्ययका तीन प्रत्ययका चार अर्थ मानिन्छन्। कर्तृकर्म, कर्तृकर्म अरे के भने तिमीले जो कर्तृकर्म काल, काल कर्ता कर्म काल चार अर्थ बताउँछन्। कर्तृकर्म होइन त्यो अर्थ कस्तो विषय, कर्तृकर्म कर्ता कर्म काल। संख्या कर्तृकर्म संख्या काला चत्वार्थ, चत्वार तीन अर्थ। तीन का अर्थ कर्ता कर्म और संख्या काल। यदि प्रत्यय तीन का हुन्छन् यस कारणले कर्तृवाच्य छ भने तीनले कर्तालाई बताउँछ, और यदि कर्मवाच्य छ भने कर्मलाई बताउँछ, और संख्यालाई बताउँछ एकत्व द्वित्व आदि, और काललाई भूत भविष्य वर्तमान आदि। तो अरू जो लट इत्यादि, लट लेट इत्यादि
जो प्रत्ययहरू हुन् लकारहरू हुन् उनीले भूत वर्तमान इत्यादिलाई बताउँदछन्। लटले वर्तमानलाई बताउँछ, लेट लुङ इत्यादिले भूतलाई और लिट आदिले भविष्यलाई। तो आदि पदले भविष्यलाई पनि लिनु। भूत वर्तमान आदि कम अन्य वदन्ति। लिङ्गादयस्तु लिङ्गादि जो प्रत्यय हुन् लकार हुन् और तिनीहरूले कर्तृ व्यापार साध्यता वदन्ति। कर्ताको व्यापारले यो साध्य छ भनेर साध्यता सिद्ध हुन्छ भन्ने अर्थलाई बताउँछन्। अब अर्को प्रकारले पनि यहाँ कुनै आवश्यकता छैन अपूर्वको भन्नुको लागि अपिच अरू पनि व्याख्या गर्नुहुन्छ। अपिच कामिन कर्तव्यतया कर्म विधाय कर्मण आराधन रूपताम तद्वारेण फल सिद्धिं च तत्तत् कर्म विधिवाक्यानि एव वदन्ति। विधिवाक्यहरूले यसर्थ बताउँछन्। के बताउँछन्? कामिन कर्तव्यतया, कामी माने फल को कामना करने वाला, कामनाले युक्त। तो कामना करने वाला जो कर्ता हो त्यस फल को कामना गर्ने कर्ताको लागि कर्तव्यतया गर्न योग्य रूपले कर्मको विधान गर्छन्। स्वर्ग कामो यजेत भन्यो। तो स्वर्ग चाहने वाला स्वर्गकामी भयो। त्यस स्वर्गकामी स्वर्गको फल चाहने वाला व्यक्तिको लागि कर्तव्य रूपले विधान गर्छन्। कर्म यजेत यज्ञादि कर्मलाई विधान गरेर कर्मण देवताराधन रूपतम, जो कर्म हो त्यो देवताको आराधन रूप हो। तद्वारेण त्यस देवताद्वारा फल सिद्धि, फलको सिद्धि हुन्छ, स्वर्गादि फलको सिद्धि हुन्छ। यति तत्तत् कर्म, त्यस कर्मलाई विधान गर्ने जो वाक्यहरू हुन् विधिवाक्यहरू उहाँ नै विधिवाक्यानि एव वदन्ति। विधिवाक्यहरूले नै वर्णन गर्दछ यस अर्थलाई। अब यहाँ विधिवाक्य बताइँदै उपस्थित गरिँदैछ। वायव्यं श्वेतमालवेत भूतिकामो वायुर्वै क्षेपिष्ठा देवता वायुमेव स्वयं भागधेन उपधावति स एव एनं भूतिं गमयति। यहाँ जो छ यो वायव्यम श्वेतमालवेत भूतिकामो यो विधिवाक्य हो। और त्यस पछाडिको वायुर्वेद क्षेपष्ठा इत्यादि जो बताइयो यो अर्थवाद वाक्य हो। पहिले बताइए थियो अर्थवाद वाक्यहरू विधिवाक्यले बताएको जो विषय हो यज्ञादि विषय हो त्यसको प्रशंसा गर्छन्, त्यसमा कर्ताको रुचि बढाउँछन्, शीघ्र प्रेरित गर्छन् गर्नको लागि। त ये विधिवाक्य र जो अर्थवाद वाक्य हुन् दुवै परस्परमा मिलेर दुवै एक वाक्यतालाई प्राप्त गर्छन्, एउटा अर्थलाई उपस्थित गर्छन्। त यहाँ बताइयो कि भूतिकाम भनेको सम्पत्ति ऐश्वर्य चाहिनेवाला, विभूति भूति र ऐश्वर्य भनेर कोष बताइन्छ। यस कारणले विभूति भूति ऐश्वर्य सम्पत्ति यसो पर्याय हुन्छन्। त भूतिकाम ऐश्वर्य चाहनेवाला संपत्ति चाहनेवाला व्यक्तिले वायव्यम वायु देवता वाला वायुर्देवतायस्य वायुर्देवतास्य अस्ति वायव्यम हुन्छ। शास्य देवताले यहाँ आउनुहुन्छ। तो वायु देवता वाला अर्थ हुन्छ श्वेतम आलवेत, श्वेत पशुको आलम्बन गरोस्। श्वेत पशुको भनेको मेष। वायव्यम श्वेतम वायु देवता वाला श्वेत पशुलाई आलम्बन गरोस्। के को लागि भन्दा ऐश्वर्य चाहनेवालाले, सम्पत्ति चाहनेवाले भन्यो। अब त्यो अर्थवाद वाक्य उसको जो छ उसले भन्यो वायुर्वै क्षेपिष्ठा देवता। वायु भनेको अत्यन्त शीघ्र दौड्नेवाला देवता हुन्। क्षेपिष्ठा अत्यन्त शीघ्र दौड्नेवाला हिँड्नेवाला देवता हुन्। और वायुमेव स्वयं भागेन उपधावती, वायु देवतालाई नै कर्ताले आफ्नो भागधेय जो हवि हो आफ्नो भएको वस्तुद्वारा सो वस्तुद्वारा उपधावती आराधयती आराधन गर्दछ। आफ्नो जो हवि आदि भाग हो
माने हो त्यसको द्वारा उसले आराधना गर्छ पुरुषले। अनि स एव एनम भूतिम गमयति, स भनेको वायुले नै, सैव भने वायुले नै, एनम वायुको आराधना गर्ने वाला उस कर्तालाई भूतिम गमयति सम्पत्तिलाई प्राप्त गराउँछन् भनियो। तो के बतायो? देवताको आराधन रूप कर्म बतायो और देवता आराधित भएर अनि त्यो कर्तालाई यजमानलाई ऐश्वर्य फल प्राप्त गराउँछन्। नात्र फल सिद्धि अनुपत्ति काफी, यहाँ फल सिद्धि को अनुपत्ति कहाँ आयो कि फल सिद्धि को अनुपत्ति छ, फल सिद्धि प्राप्त हुँदैन, कर्म क्रियाहरू भयो नष्ट हुन्छ अनि त्यसको लागि फल प्राप्त हुन सक्दैन, फल कालान्तर मिल्छ भनियो। कहाँ अनुपत्ति हो? यहाँ वेद वचनले बताउँदैछन्, वेद वाक्य और कर्म को प्रकार में पढिएका जो कर्मकाण्ड का वाक्य हुन् उनीहरूले बताउँदैछन् कि देवता को आराधन रूप यो कर्म हो और देवता प्रसन्न भएर उसलाई फल दिन्छन्। यसले कुन अनुपत्ति आयो जो तपाईहरुले यो अपूर्व कल्पना गर्नुहुन्छ? काफी अनुपत्ति न दृश्यते, नात्र फल सिद्धि अनुपत्ति, यहाँ कुनै फल सिद्धि को अनुपत्ति छैन, कुनै अनुपत्ति छैन, कुनै आपत्ति छैन। दृश्यते अनुपत्ति कुनै पनि देखिँदैन। फल साधनत्व अवगति औपादनिकी यति नसङ्गच्छते, मीमांसकहरूले भनेका छन् फल साधनत्व को ज्ञात हो, ज्ञान हो, त्यो कसरी हुन्छ भन्दा आक्षेप प्राप्त हो। औपाधिक माने आक्षेप प्राप्त हो। जस्तै एउटा उदाहरण छ, पिनोयम देवदत्त दिवान भुक्ते, यो देवदत्त अति मोटो छ, यसले दिनमा खाँदैन, तो भोजन वा पिनत्व अनुपपत्ति हुन्छ। भोजन बिना भोजन मन्तरा पिनस्य अनुपपत्ते रात्रि भोजन कल्प्यते, भोजन बिना उसको मोटाइपन पिनत्व हुन सक्दैन। यस कारणले भोजन को कल्पना गरिन्छ, आक्षेप गरिन्छ कि यसले रात्रि खान्छ भनेर। यस अनुपपत्तिले भोजन बिना वो मोटाई हुँदैन, मोटाई देखिँदैछ, उसको छुलत्व देखिँदैछ और भोजन यसले गर्दैन भनिन्छ। यसबाट कल्पना गरिन्छ, आक्षेप गरिन्छ अनुपपत्तिद्वारा कि रात्रि भोजनम कल्प्यते। यहाँ यस्तो कुनै अनुपपत्ति सधैँ छैन। त औपादनिके आक्षेप गरेको प्रत्ययद्वारा आक्षेप गरिएको औपादनिक हो। फल साधनत्व प्रकार भनेर फल साधनत्वको ज्ञान औपादकी हो, आक्षेप प्राप्त हो, अपूर्वको यहाँ अनुपत्तिद्वारा कल्पना गरिन्छ भनेर जो भनिएको थियो यद्यपि नसङ्गच्छते। यो तपाईहरुको यो कथन बिल्कुल संगतियुक्त छैन, युक्ति विरुद्ध छ, युक्ति सिद्ध पनि सिद्ध हुँदैन। विधि अपेक्षितम यागादे फल साधन प्रकारम वाक्य शेषे बोधयति, विधि को लागि अपेक्षित विधिले बताएको जो यागादि हो, यागादि गर्नको लागि जो जो अपेक्षित हुन्छ, विधिलाई विधि वाक्यलाई जो जो अपेक्षित हुन्छ त्यो सबै वाक्य शेषद्वारा ज्ञात हुन्छ भने त्यसबाट लिनुपर्छ। यहाँ वाक्य शेष के छ? त्यो वाक्य शेष यही नै छ कि जो अर्थवाद रूपले उसको वाक्य शेष छ, उस विधि वाक्य को अंतिम पढिएको छ। तो विधि वाक्यलाई अपेक्षित जो यागादि को फल साधनत्व प्रकार हो, यागादि द्वारा फल हुने जो फल प्राप्त हुने तरिका हो, फल साधन को प्रकार हो, त्यो वाक्य शेष एव बोधयति, वाक्य शेषले नै बोध गराउँदैछ। वाक्य शेष वाक्य जो छ यहाँ उसले स्वयं बोध गराउँदछ। यस कारणले अनुपत्ति कुनै छैन। तपाईको जो औपादानिकी भनेर आक्षेप प्राप्त भनेर जो कल्पना गरिएको छ त्यो आवश्यकै छैन। अहिले बताइयो पूर्वमा यो वाक्य शेषको के वायग्यम श्वेतमालवेद भूतिकाम भनेर विधि वाक्यले बतायो, त्यसलाई अपेक्षित अब के छ उसको वर्णन गरेको छ। वायु देवताले आराधन गर्नेवाला आफ्ना उस यजमानलाई आराधक कर्तालाई फल दिन्छन् भनेर स्वयं बताए शेषबाट। तो जो वाक्य शेषबाट यो अर्थबोध हुँदैछ। यस कारणले तपाईहरुले जो औपादानिकी भनेर भन्नु आक्षेप प्राप्त छ अनि त्यसबाट ज्ञात हुन्छ भनेर
भनेको त्यो उचित छैन। यति मात्र होइन, निषेध रूपी जो विधि हो त्यसबाट पनि लिइन्छ वाक्य शेषबाट। जस्तै विधि वाक्य निषेध विधि वाक्य छ, निषेधको पनि विधि हुन्छ। तस्मात् ब्राह्मणाय नापकुरेत, यस कारणले ब्राह्मणलाई मार्ने उद्योग नगरोस् भन्यो। यस विधि वाक्यमा, यो विधि वाक्य हो, यसमा उता फल बताइन्छ कि अपगोरण निषेध विधिपर वाक्य शेषे श्रूयमाणम। यहाँ अपगोरण निषेध यो वाक्य के हो? तस्मात् ब्राह्मणाय नापकुरेत, नापकुरेत भनेको जो वाक्य हो यो अपगोरण निषेध गर्छ। ब्राह्मणलाई यस कारणले मार्ने उद्योग, मार्नु त पर्छ, ब्राह्मणलाई मार्ने उद्योग पनि नगर्नु, प्रयास पनि नगर्नु भनेर यो अपगोरण माने मार्नको उद्योग, त्यो अपगोरण निषेध जो विधिपर वाक्य हो यसले निषेध विधि हो, विधान गर्छ। यस वाक्यको शेषमा, यसको वाक्यको अन्त्यमा सुनिएको छ, के सुनिएको छ भन्दा के यसरी गरेपछि उसलाई यस प्रकारको दण्ड मिल्छ भनेर। श्रूयमाणम निषेधस्य अपगोरणस्य सतयातना साधनत्वम निषेध विधि उपयोगी। यहाँ जो यस निषेध विधि को उपयोगी छ, यहाँ निषेध्यस्य अपगोरणस्य निषेध, यस वाक्यद्वारा के गरेछ? वाक्यद्वारा के निषेध गरिएछ भन्दा अपगोरण, ब्राह्मण हननोद्योग। त्यो निषेध जो अपगोरण हो त्यसबाट के हुन्छ भन्दा सतयातना साधनत्वम, नरक प्राप्ति रूपी साधनता उस बताइदैछ, साधन हुन्छ। यो अपगोरण गर्नाले नरक सतयातना नाम गरेको नरकमा कष्ट यातना प्राप्त हुन्छ भनेर यसरी यसमा बताएछ वाक्य शेषमा। त वाक्य शेषमा उपयोग भएको त्यसबाट के हुन्छ? अपगोरण नगर्नु यस कारणले भनियो। त यो विधि वाक्यको उपयोगी भयो। तो सतयातना साधनत्वम, अपगोरण जो है वो सतयातना नाम को जो दुख हो, दंड हो, त्यसको साधन हुन्छ भनेर साधनत्व निषेध विधि उपयोगी, जो निषेध विधि हो तस्मात् ब्राह्मण नापकुरेत भन्ने जो निषेध विधि हो त्यसको उपयोगी छ, किनकि उसबाट निवृत्ति गराउन चाहेको छ उसले। यति ही स्वीक्रियते, यो स्वयं मीमांसामा स्वीकार गरिन्छ। अत्र पुनः कामेन कर्तव्यतया, यस कारणले निषेधको वाक्य शेषमा पनि कुनै बताएको छ विधिको उपयोगी भने त्यसबाट त्यो अर्थ लिएर त्यो विधि वाक्यका साथ जोडेर स्वीकार गर्नु पर्दछ भन्ने यहाँ दुईटा प्रमाण दिए। एउटा वायव्यम श्वेतमालवेत, एउटा जो निषेध विधि हो त्यसको लागि अपेक्षित जो यो वाक्य शेषमा बताएको कि यो जो अपगोरण हो यो सतयातना नामको जो नरक यातना हो त्यसको यो साधन बन्छ भनेर यो वाक्य शेष बतायो। अथवा त्यसलाई उपयोगी मानेर विधिको साथ जोडियो कि यो दण्ड मलाई नमिलोस्, यो सतयातना भोग्नु नपरोस्, यस कारणले मैले यो गर्नु हुँदैन भनेर त्यसबाट निवृत्ति उसको फल हुन्छ। अत्र पुनः कामेन कर्तव्यतया विहितस्य यागादे, यहाँ जो छ जस्तै एत स्वर्गकाम इत्यादिमा फलकामना गर्ने कर्ताको कर्तव्य रूपले विधान गरिएको जो यागादि हो त्यस यागादिको काम्य जो स्वर्गादि साधनत्व, काम्य के छ त्यो कामीले के चाहँदैछ भन्दा स्वर्गादि फल कामना गर्न योग्य यहाँ छ स्वर्गादि। त्यो स्वर्गादिको साधनत्व प्रकार साधन हुने तरिकालाई वाक्य शेष अवगतम, वाक्य शेषद्वारा ज्ञात हुन्छ कि कसरी हुन्छ भन्दा त्यो देवताको आराधनद्वारा त्यो प्राप्त हुन्छ भन्ने वाक्य शेषबाट अवगतम ज्ञात भएको यस पद्धतिलाई अनादृत्य अनादर गरेर किमिति उपादानेन यागादे फल साधनत्व परिकल्प्यते। फेरि जब यो छँदैछ सिद्ध प्रक्रिया साक्षात शब्दद्वारा प्राप्त हुने प्रमाणद्वारा प्राप्त हुने प्रक्रियालाई छोडेर उसलाई अनादर गरेर अनि अनुपत्ति उपस्थित गरेर
आक्षेप प्राप्त उपादानेन यागादि उपादान भने आक्षेपद्वारा फल साधन अनुपत्तिद्वारा आक्षेप गर्ने त्यो अपूर्वको त उपादानेन आक्षेपद्वारा यागादिको फल साधनत्व अपूर्वलाई किन कल्पना गरेको फलको साधन अपूर्व हुन्छ भनेर यो परिकल्पना किमर्थम क्रियते जो सिधै वाक्यमा विधिवाक्यमा नै यो अर्थ सिद्ध भएको छ विधिवाक्यले अपेक्षित जो वाक्य शेष हो उसको त्यस वाक्य शेषबाट उहाँ नै इच्छा पूर्ण हुँदैछ उसको जो छ फल प्राप्ति साधन त्यो प्रकार बताइँदैछ यो प्रकारलाई छोडेर के भन्छ प्रमाण जो छ शब्दानुशासनले पनि विरुद्ध जो उसको आक्षेपद्वारा यागादिको फल साधनत्व अपूर्व हुन्छ भनेर किन कल्पना गरेको कोही आवश्यकता छैन यो त के हो त भन्दा एउटा लोकोक्ति देखाइँदैछ तपाईँहरूको यो प्रक्रिया कस्तो त भनेपछि मीमांसाको प्रक्रिया जस्तै एउटा लोकोक्ति छ रे हिरण्य निधिम अपवरके निधाय याचते कोद्रवादि लुब्ध कृपणम जनम यति श्रूयते ए लोकोक्ति सुनिन्छ रे कि हिरण्य निधिलाई सुनको खानीलाई निधिलाई घरभित्र राखेर कोठामा राखेर अनि जो अपवरके निधाय याचते कोद्रवाद लुब्ध जो लालची व्यक्ति हो लोभ गर्ने त्यसले के गर्छ कृपणजनलाई अत्यन्त लोभी व्यक्तिलाई गएर कोदो माग्छ मलाई पनि देऊ कोदो भनेर कोदो बाँड्दै होला उसले कोदो बाँड्दैछ सुवर्णको निधिलाई कोठामा राखेर अनि कोद्रवादी लुब्ध कोद्रवादी याचते कसलाई भन्दा कृपणम जनम जो लोभी व्यक्ति छ त्यो व्यक्तिसित कोदो गएर माग्ने जस्तो तपाईँहरूको परमात्मालाई हिरण्य निधि जस्तै मानेको छ उदाहरण दिएको छ छान्दोग्य उपनिषदमा यथा हिरण्य निधिम उपरि उपरि सञ्चन्तो सञ्चरन्तो न विन्दते एवमेव अहरहर गच्छन्त्यो भने त्यो उदाहरण उसको तात्पर्य हो जसरी सुवर्ण भूमितलमा छ तर सुवर्णको निधि छ खानी छ परन्तु त्यसलाई नजान्नेवाला व्यक्ति जसरी माथि माथि हिँडेर पनि त्यसलाई प्राप्त गर्दैनन् नबिन्दते विद्रिलाभे त्यसलाई प्राप्त गर्दैनन् त्यस्तै प्रकारले इमा प्रजा अहरहर गच्छन्त्य दिनदिनै के गर्छन् सुसुप्ति अवस्थामा यस्तै प्रकारले सबै प्राणीहरू परमात्मा पास जान्छन् हामी सबै जान्छौँ सुसुप्ति दैनिक जब सुसुप्ति गाढ निद्रा आउँछ त्यसमा स्वप्न आदि पनि देखिँदैन जो सुतेर उठेपछि हामी भन्दछौँ सुखमा स्वाप्छौँ म धेरै आज सुखपूर्वक सुते मैले केही पनि थाहा पाइनँ भनेर भन्ने जो स्थिति हुन्छ यसलाई भन्छ सुसुप्ति अवस्था सुसुप्ति अवस्थामा सबै यिनी इन्द्रियहरूको वृत्तिलाई छोडेर मन पनि पुरित नाडीमा गएर शुद्ध छ आत्मा गएर परमात्मामा शयन गरेको हुन्छ जीवात्मा दिनदिनै जान्छौँ हामी दिनदिनै गएर पनि हामी परमात्माका पासमा गएर प्राप्त गरेका थियौँ शयन गरेका थियौँ भनेर जागेर आउँदा थाहा हुँदैन जसरी त्यस्तै प्रकारले माने त्यो कस्तो उदाहरण त भन्दा जस्तै हिरण्यनिधि सुवर्णको खजानाका उप भैँतल छ त्यसलाई नजान्नेवाला भूमिलाई नजान्नेवालाले यहाँ सुन्छ भनेर नथाहा पाउनेवाला त्यसको मृत्तिकाको लक्षण नजान्नेवाला व्यक्तिहरूले जसरी हिरण्य निधिलाई प्राप्त गर्दैनन् त्यस्तै प्रकारले प्रतिदिन परमात्माको पासमा गएर पनि प्रजाहरूले उस परमात्मालाई जान्दैनन् प्राप्त गर्दैनन् भनेको छ यस कारणले परमात्मालाई हिरण्य निधि जस्तै बताएछ यो तपाईहरूको जो छ परमात्मा फलको साधन हुन्छ उसको विषयलाई नजानेर त्यो रहस्यलाई नजानेर अनि के गर्नु भन्दा त्यो अपूर्व कल्पना गर्नु अपूर्वको द्वारा फलको कल्पना प्राप्ति मान्नु यो के हो त भन्दा सुवर्णलाई भित्र कोठामा राखेको छ गएर एउटा लोभीसित अनि लालचीले गएर माग्छ मलाई कोदो देऊ भने यस्तै तपाईँहरूको दशा छ भन्नुहुन्छ तदेत स्मास दृश्यते यो जो लोकोक्ति हो यो लोकोक्ति नै स्मास हो तपाईँहरू मीमांसकमा त्यही
युक्ति यहाँ चरितार्थ हुँदैछ, त्यही देखिँदैछ। सर्वफलदाता परमात्मालाई त्यागेर अनि गएर कहाँ हो यज्ञ हो के यज्ञ इत्यादि उसद्वारा अनि अपूर्वको आक्षेप गर्ने रे, जो कुनै शास्त्रद्वारा सिद्ध छैन। सतयातना साधनत्वपि न अदृष्टद्वारेण, जो सतयातना जो को साधनत्व पहले जो बताया था, अपवर्ण जो सतयातन का सतयातना नामको यातनाको निषिद्ध अनुष्ठान गर्नाले सतयातनाको साधन हुन्छ त्यो अनुष्ठान, त्यो कर्म भन्ने यो पनि न अदृष्टद्वारेण, अदृष्टद्वारा होइन, अभितो वाक्यबाट नै प्राप्त हुँदैछ। चोदितानि अनुष्ठितः विहितम कर्म अकुर्वत, अदृष्टद्वारा होइन, अभितो जो शास्त्रले बताएको यो गर भनेर, चोदितानि अनुष्ठित विहितम कर्म अकुर्वत, जो यज्ञले बताएका हुन्, यज्ञले गर भनेर प्रेरित गरेका, चुद प्रेरणै धातु हो। तो यज्ञले गर्ने गरेर जो प्रेरणा गरेको छ, कर्माणि गर्ने कर्म गर्ने भएका विहितम कर्म अकुर्वत निन्दितानि च कुर्वत सर्वाणि सुखानि दुखानि, जो शास्त्रले विहित कर्मको अनुष्ठान गर्छन्, गर भनेर शास्त्रले विधान गरेको कर्मको जसले अनुष्ठान गर्छन् तथा जसले विहित कर्मलाई गर्दैनन्, दुई थरी छन्। र नगर्ने मात्रै होइन, निन्दितांश कुर्वत, नगरे तिनलाई दण्ड त हुन्थेन, फल प्राप्ति हुन्थेन, यति हुन्थ्यो। परन्तु शास्त्रले विहित कर्म नगरेर शास्त्रले निन्दा गरेका, लोकले निन्दा गरेका कर्महरू गर्दछन्। यस्तो गर्नेवालालाई के हुन्छ? जसले विहित कर्म गरेका छन् उनलाई त सर्वानी सुखानी, सबै सुख प्राप्त हुन्छन्, तथा जसले विहित कर्म गरेका छैनन् अपितो शास्त्रले निन्दा गरेका कर्महरू गरेका छन् उनलाई दुःख दुखानी छ। परम पुरुष अनुग्रह निग्रह अभ्याम एव भवन्ते, यो दुवै के हुन्छ? जसले विहित कर्म गरेका छन् यसबाट परमात्मा प्रसन्न हुनुहुन्छ। परमात्मा प्रसन्न भएपछि परमात्माको अनुग्रहले सुख पाइन्छन्। जसले विहित कर्म गरेका छैनन् अपितु निन्दित कर्म गरेका छन् त्यसबाट परमात्मा अप्रसन्न हुन्छ। उनी के हुन्छ? निग्रह दण्डका पात्र हुन्छन्। अपराधी के हुन्छ? दण्डको पात्र हुन्छ। तो जसले विहित कर्म गरेका छन् उनलाई त परमात्माको अनुग्रह हुन्छ, अनुग्रहबाट सुख हुन्छन्, सुखानी भवन्ति। जसले विहित कर्म गरेको छैन तथा अपितु निन्दित कर्म गरेको छ, विहित कर्म गरेको छैन निन्दित कर्म गरेको छ, त्यस्तो गर्नेवालालाई के हुन्छ भन्दा परम पुरुषको निग्रहद्वारा उनलाई दुःख हुन्छ। निग्रह माने दण्ड, अनुग्रह र निग्रह भवन्ति। यो शास्त्र मर्यादा हो। ये शास्त्रले बताएछ, स्वयं उपनिषदले पनि बताएछन्, भगवानले गीतामा पनि बताउनु भएछ। जो विहित कर्म गर्दछन् यसबाट परमात्माका आज्ञा हुनु नि, वेद शास्त्र भनेका। तो परमात्माको विहित कर्म गर्नु, परमात्माको आज्ञा पालन गर्नु। शास्त्रले निषेध गरेको के हो? त्यो भन्दा परमात्माको आज्ञाको उल्लङ्घन, त्यसको विपरीत गर्नु परमात्माको अप्रसन्नताको कारण हुन्छ। यस कारणले उनलाई दण्ड मिल्छ, दण्ड रूपमा दुःख मिल्छ। ये जो सुख दुःख आदि हुन् यो परमात्माको अनुग्रह र निग्रहले पाइन्छ। परमात्माको अनुग्रह कृपा रूप हो सुख प्राप्त गर्नु विहित कर्म गर्नेवालालाई, और विहित कर्म नगर्ने निन्दित कर्म गर्नेहरूलाई परमात्माको जो दुःख पाइन्छ त्यो परमात्माले गरेको अनुशासन निग्रह दण्ड रूप हो। दण्डहरू हुन्छन् उनलाई। अनुग्रह निग्रहाभ्याम एव सुखानी दुखानी च भवन्ति, उता अन्वय हो।
यसलाई स्वयं वेदले बताएका छन्। यस एव आनन्दयाति, जसले परमात्माको उपासना गर्दछ उसलाई यस एव, यो आनन्दमय परमात्माले नै आनन्दयाति, आनन्दयति, आनन्द यो लटको रूप हो। लटमा आनन्दयति हुन्छ लोकमा, वैदिक प्रयोग हुन्छ आनन्दयाति। यहाँ सबको स्थानमा लोकमा सब विकरण हुन्छ। वेदमा लेठो अडाटो भन्ने जो लेट लकारको रूप हो, जो हामीले अरू नौ लकारको लोकमा प्रयोग गरिन्छ, लेटको वेदमा प्रयोग गरिन्छ केवल। यो वैदिक प्रयोग हो। एस एव आनन्दयाति माने एस एव आनन्दयति, जो आराधना गरिन्छ, जसको परमात्माको जसले उपासना गर्दछ उसलाई उस परमात्मा आनन्दमय परमात्माले नै आनन्दयति, आनन्द प्रदान गर्दछन्। आनन्दयातिको अर्थ गर्नु लौकिक प्रयोग हुन्छ आनन्दयति। आनन्दयाति बताइहाल्यो, लेट लकारको प्रयोग हो, रूप हो, जो वेदमा मात्र प्रयोग हुन्छ। अर्को वाक्य देखाइदिन्छ, यो तैत्तिरीय आनन्दवल्लीको हो, उपनिषद तैत्तिरीय उपनिषद आनन्दवल्ली। अर्को पनि तैत्तिरीय उपनिषदको आनन्दवल्ली देखाइदिन्छ। अथ सो वयम गतो भवति, जसले यस परमात्माको उपासना गर्दछ त्यो यस शरीरलाई छोडेर गएपछि अभयम गतो भवति, निर्भय हुन्छ, मुक्त भएर अभयलाई प्राप्त गर्छ। उसले संसारको भय कुनै प्रकारबाट फेरि भय हुँदैन, निर्भय हुन्छ। अथ तस्य भयम भवति, जो परमात्माको उपासना गर्दैन, परमात्माको भजन गर्दैन, एसद उदरम अन्तरम कुरुते भनेछ। थोडा पनि परमात्माको स्मरणबाट विच्छेद गर्छ, परमात्माले स्मरण गर्दैन भनेपछि अथ तस्य भयम भवति, परमात्मालाई को स्मरण बिर्सिएपछि उसलाई डर हुन्छ, संसारको डर हुन्छ, सांसारिक दुःखको डर हुन्छ। तो परमात्माको उपासना गर्नेवालालाई परमात्माले आनन्दित गर्दछन् और वो निर्भय हुन्छ। और जसले परमात्माको स्मृतिलाई छोड्छ, उसदेखि सम्बन्ध तोड्छ, थोडा पनि रे उदारम अन्तरम कुर्दै भनेछ। अरम माने अल्प पनि यदि परमात्मासित सम्बन्ध विच्छेद गर्छ, स्मरण गर्दैन, उसलाई भयम भवति, त्यसबाट डर हुन्छ संसारको अनेक जन्म मरण आदिको। त्यही विष्णु पुराण भनेछ, यन मुहूर्तम क्षणम वापि वासुदेवो न चिन्त्यते सा हानि तन्महत् छिद्रम, सा हानि तन्महत् छिद्रम, सा च विक्रिया भनेछ। सा भ्रान्ति, सा च विक्रिया। एक क्षण पनि परमात्माको स्मरण छोड्छ व्यक्तिले, वासुदेवो न चिन्त्यते, उनको चिन्तन स्मरण भगवानको गर्दैन भनेपछि के हुन्छ, त्यसका पछाडि उसलाई सा हानि, त्यही उसका जीवनको ठुलो हानि हो। स्मरण नगर्नु, परमात्माको उपासना भजन नगर्नु, तन्महत् छिद्रम, वो अनेक विघ्नहरूको वो छिद्र रूप हो। अवसर पाएर तुरन्त विघ्नहरू आउँछन्, त्यो नै भ्रान्ति हो भनेर बताएछ। यसलाई यो उपनिषदमा यो बताएको, अथ तस्य भयम भवति। अरू वचन पनि बताइँदैछन्, परमात्माको डरले सब देवताहरू चल्दछन्, समयमा ठिक कार्य गर्दछन्। भीषास्मद् वातपवते भीषोदेति सूर्यः भीषात् अग्निश्च इन्द्रश्च मृत्युर्धावति पंचमः। भीषास्मद्, यस परमात्माको भयले नै वातः पवति, वायु चलिराखेको छ, वायु देवता बराबर प्रवहन गरिराखेका छन्। नत्र वो रोक्दिएर सबैको वायु रोक्न सक्थे, परन्तु रोक्न सक्दैनन्। मैले यो परमात्माको आज्ञालाई तोडे भने नजाने के मलाई अपराध होला, दण्ड होला भनेर यो डराएर वायु देवता समयमा बराबर अनवरत रूपमा चलिराखेका छन्। भीषोदेति सूर्य, परमात्माको भयले नै समय ठिक समयमा, त्यही समयअनुसार जो पात्रमा लेखेको हुन्छ हेर्नुहोस्, ज्योतिष शास्त्रको अनुसार त्यसै समय सूर्य उदय हुन्छन्।
अगाडि पछाडि हुँदैनन्, किनकि सूर्य देवतालाई पनि परमात्माको डर छ, उस परब्रह्म परमात्माको कि म समयमा उदय प्राप्त गरिनँ भने मलाई थाहा छैन कुन दण्ड मिल्छ भनेर। भीषात्मात अग्निश्च इन्द्रश्च, अग्निदेवता परमात्माको भयले नै जलेछन् मर्यादित भएर। चन्द्र पनि, अग्नि चन्द्र सब परमात्माको भयले आफ्नो आफ्नो कार्य गर्नमा समयमा तत्पर छन्, लागेका छन्। यति मात्र होइन, मृत्यु धावती पञ्चमा, पाँचमा जो मृत्यु हो त्यो पनि परमात्माको भयले नै चलेछ, नत्र एकै बार धेरैलाई खाइदिने थियो उसले। खान पाउँदैन मृत्युले, जसलाई निर्धारित भएको छ उसैलाई मात्र उसले खाने हो, उसैको बाद मात्र आउने हो। यस कारण परमात्माको डरले पाँचौँ जो यहाँ चार भएछन् न, भीषास्पद बात पाउँदै पहिलो हो, भीषोदेति सिधो दुई भयो, भीषात अग्निश्च चन्द्रश्च यो दुई भए, चार भए। और मृत्यु धावती पञ्चमा, पाँचौँ मृत्यु पनि परमात्माको भयले नै आफ्नो समयमा मर्यादा अनुसार कार्य गर्ने गर्छ मृत्युले पनि, मृत्युदेवले। यति एतस्सेवा, ये तो सबै तैत्तरीय आनन्दवल्लीका वचन थिए। अब बृहदारण्यक उपनिषद जो यजुर्वेदको उपनिषद हो त्यसलाई उपस्थित गर्दैछ। एतस्सेवा प्रशासन, एतस्सेवा अक्षर से प्रशासने गार्गी ददतो मनुष्या प्रशंसन्ते। हे गार्गी, गार्गीसित याज्ञवल्क्यले भन्दै हुनुहुन्छ, याज्ञवल्क्य महर्षिले, हे गार्गी, यस परमात्मा अक्षर परमात्माको प्रशासनमा, प्रशासन उनको उहाँको आदेशमा, उहाँको प्रशासनमा गार्गी सबैले के गर्छन्? ददतो मनुष्य प्रशंसन्ते, दान दिनेवाला मनुष्यलाई प्रशंसा गर्दछन्। तथा यजमानं देवा, देवताहरूले यजमानको प्रशंसा गर्दछन् परमात्माको डरले, उनकै शासनमा रहेर। दर्वी पितरो न्यायता, जो दर्वी हवन साधन हो सुरबा आदि पितृ आदि कार्यमा न्यायता सम्बद्ध भएका हुन्छन् उसै परमात्माको शासनमा। इत्यादि अनेकधा श्रुतयः सन्ति, इस प्रकार अनेक प्रकारले वर्णन गर्ने भएका श्रुतिवाक्यहरू विद्यमान छन्। र यसलाई, यो श्रुतिवाक्यहरूलाई नमानेर, यसलाई चिन्तन नगरेर, श्रुतिहरूको रहस्यलाई नजानेर एउटा यो अपूर्व कल्पना गर्ने, अपूर्व फल दिन्छ भन्ने, यो सब कस्तो हो भन्दा पहिले उदाहरण दिएको थियो। हिरण्यनिधि घरभित्र छ, कोदो माग्न जाँदैछ, त्यस्तो स्थिति हो। यथोक्तम द्रविड भाष्य, यसलाई छान्दोग्य उपनिषदमा द्रविड भाष्य गर्ने भएका जो द्रविड भाष्यकार हुनुहुन्छ उहाँले बताउनु भएको छ। तस्याज्ञया धावती वायु नद्य स्रवन्ते, तेन च कृतसीमानो जलाशया समुदायैव मेष मेष विसर्पितम कुर्वन्ते। उस परमात्मा परब्रह्म श्रीमन्नारायणको आज्ञाले नै वायु धावती, त्यो शीर्षास्पद वायु पवते इत्यादिको अर्थ गर्दै हुनुहुन्छ। परमात्माको आज्ञाले नै वायु सञ्चार गरिराखेका छन् वायु देवता। तथा जलाशय जो नदीहरू हुन्, तेन च कृत सीमानो, परमात्माले सीमा बाँध्नु भएको छ उनलाई, त्यसै सीमा अनुसार नै जलाशयहरू, समुद्रहरू, जलाशयहरू स्रवन्ती, प्रवाहित हुन्छन्, बाँध्छन्। समुदायैव मेष विसर्पितम कुर्वन्ते, जस्तै मलमत्त भएको व्यक्तिले जस्तै वो मेष विसर्पितम, भेडाको जो आवाज गरे जस्तै गरी प्रवाहित हुन्छन्, उफ्रिँदै हिँड्छन्, बग्छन् नदीहरू पनि। क्यों भन्दा परमात्माले सीमा बाँधेको अनुसार, नत्र ती नदीहरू पनि एकै बारमा गएर सब जलाएर डुबाउँथे। अहिले अब धेरै जस्तो देखिँदैछ प्रवाह आदि, किन भन्दा उस परमात्माका प्रति कसैको निष्ठा छैन, विश्वास छैन, उनको आराधना छैन। यस कारणले यो
अमर्यादित देखिँदैछ स्थिति पुरा। त सब परमात्माको आज्ञाले चलेको छ। द्रविड भाष्यकारले पनि यही व्याख्या गर्नुभयो। इति तत्सङ्कल्प निबन्धना इमे लोका न च्यवन्ते। अरू पनि द्रविड भाष्यकारको वचन देखाइँदैछ। तत्सङ्कल्प निबन्धना इमे लोका न च्यवन्ते। परमात्माको सङ्कल्पको कारणले नै ये लोकहरू न च्यवन्ते खस्दै छैनन्। आकाशमा थिर्छन् सब। तथा न स्फुटन्ते फुटेर छिया च्याएर खस्दै छैनन्, फुट्दै छैनन्। स्वशासना निवर्तिनं ज्ञात्वा कारुण्यात् भगवान् वर्धयेत विद्वान् कर्मदक्षः। आफ्नो परमात्माले शासनको अनुवर्ती, आफ्नो आज्ञाको, आफ्नो शासनको यो अनुयायी छ, पालन गर्नेवाला छ भनेर यसलाई जानेर, किनकि सर्वज्ञ भएको हुनाले, परमात्मा सर्वज्ञ भन्नु हुनाले यो व्यक्ति मेरो अनुशासनको, मेरो शासनभित्र रहेर मैले गराएको नियमअनुसार उसले पालन गर्दैछ भनेर यो जानेर कारुण्यात् दयाले स भगवान् वर्धयेत। कस्तो भगवान्? विद्वान कर्मदक्ष, सबै कर्महरूमा दक्ष भएका, कर्म गर्नमा चतुर भएका ती विद्वान परम ज्ञाता सर्वज्ञ परमात्मा आफ्ना अनुशासनको अनुवर्ती छ योजन भनेर जानेर कारुण्यात् आफ्नो करुणाले स भगवान् वर्धयेत। त्यो करुणा माने अनुशासनको अनुवर्तीलाई उसको अभिवृद्धि गर्नुहुन्छ, सब प्रकारले संरक्षण गर्नुहुन्छ। यो द्रविड भाष्यका वचन हुने। यस प्रकारले परमात्माको शासनमा सबै छन्, सब रहन्छन्, देवताहरू सबै पनि। और परमात्मा नै सबैको फल दिनेवाला, विपरीत आचरण गर्नेवालालाई उहाँको निग्रह रूप दुःख प्राप्त हुन्छ। यस कारणले सुख प्राप्त गर्नको लागि परमात्माको आज्ञारूप सत्कर्महरू जो विधान गरिएका छन् शास्त्रमा उनको पालन गर्नु पर्दछ। यो यसको तात्पर्य बुझ्नुपर्छ हामी सबैले। त्यसलाई बताइदैछ विहित कर्म र निषिद्ध कर्मको अनुष्ठानले पुरुषले के गर्छ? पुरुष परम पुरुषको अनुग्रह र निग्रहद्वारा सुख दुःखहरू प्राप्त हुन्छन् हामी सबै चेतनहरूलाई। यो बताइदैछ अगाडि। परम पुरुष यथात्म ज्ञानपूर्वकम तदुपासनादि विहित कर्मानुष्ठायिनः तत्प्रसादात् तत्प्राप्ति पर्यन्तानि सुखानि अभयं च यथाधिकारं भवन्ति। सबको निचोड बताउँदै हुन्छ माथिका वचनहरूको रामानुज स्वामीले। परम पुरुषको यथार्थ पहिले स्वरूप जानेर, वास्तविक स्वरूप ज्ञान प्राप्त गरेर, स्वरूपको ज्ञानपूर्वक उनको उपासना आदि जो विहित कर्म हो, शास्त्रले गर भनेर विधान गरेको उपासना आदि जो कर्महरू हुन्, ती कर्महरूको अनुष्ठायिन जो अनुष्ठान गर्नेवाला छन् साधकहरू, ती अनुष्ठान गर्नेवालाहरूलाई तत्प्रसादात् जो विहित कर्म गर्नाले परमात्मा प्रसन्न हुनुहुन्छ, तो उस परमात्माको प्रसादले प्रसन्नताले तत्प्राप्ति पर्यन्तानि सुखानि, यहीँका मात्र सुख होइन, लौकिक सुखको साथ परमात्माको प्राप्ति पर्यन्त, भगवत प्राप्ति मोक्ष पर्यन्त सुख प्राप्त हुन्छन्। तथा अभयम छ, सब प्रकारले निर्भय पनि हो बन्दछ। यथाधिकारम भवन्ति, जसको जस्तो अधिकार छ त्यस अनुसारले जस्तो कर्म अनुष्ठान गरेछन् त्यसको अनुसार परमात्माको कृपाले सुखहरू प्राप्त हुन्छन्। कहाँसम्म? परमात्माको कृपा भाजनलाई भगवत प्राप्ति पर्यन्तका सुखहरू उसलाई प्राप्त हुन्छन्। समुद्रहरूले पहिले कृषिमानव लेखेको थियो,
पहिले त्यसमा समुद्र पनि आउँछ। समुद्रहरूले आफ्नो मर्यादालाई छोड्दैनन्। परमात्मा जति नदीहरू गएर मिसिए पनि समुद्रले आफ्नो मर्यादालाई छोड्दैनन्। परमात्माको अनुशासनमा रहेर नै नदीहरू पनि प्रवर्तन गर्दछन्। भेडा जस्तो उच्चारण गर्दै समुद्रमा लहर उठ्दछन्। यसै प्रकारले तज्ज्ञानपूर्वकम तदुपासनादि विहितम कर्म अकुर्वतः। यो त गर्नेवालालाई फल बताइयो, आफूलाई प्राप्ति गराउने पर्यन्त परमात्माले रक्षा गर्नु सुख दिनुहुन्छ। अब निर्भय गरिदिनुहुन्छ भनेर त्यो माथि श्रुतिहरूको आशय निचोड रूपमा बताउँदै हुनुहुन्छ। अब परमात्माको आज्ञारूप जो विहित कर्महरू हुन्, उपासना आदि हुन्, त्यसलाई नगर्नेवालालाई अब बताइँदैछ के मिल्छ भनेर। तज्ज्ञानपूर्वकम तद उपासनादि विहितम कर्म अकुर्वतः। परमात्माको ज्ञान प्राप्त गर्नु जीवनको प्रधान लक्ष्य हो, जीवनको। यस कारणले जो पूर्व में बताइयो परब्रह्म परमात्मा को ज्ञान पूर्वक उनको जो उपासना आदि कर्म हो, उपासना सबै प्रकार को उपासना आदिले सब लेनु, ध्यान पूजन कीर्तन भजन सब आदिले आउँछन्। उपासना जो शास्त्र विहित कर्महरू हुन् तिनलाई नगर्नेवाला तथा निन्दा गर्नेवाला गर्नु पनि गर्दैन, निन्दा गर्छन् उल्टा। तो विहित कर्म नगर्ने तथा निन्दिताञ्च कुर्वत, निन्दित कर्महरूलाई गर्ने, शास्त्र निषेध गरेका चोरी डकैती परहिंसा परद्रव्य हरण परस्त्री गमन इत्यादि जति जति निषिद्ध छन् कर्महरू, परपीडन इत्यादि जति निषिद्ध कर्महरू छन् ती गर्नेवाला निन्दित कर्म हुने सब। तो परमात्मा ज्ञान पूर्वक उपासना आदि जो विहित कर्म हुन् शास्त्र विधान गरेका तिनी नगर्ने तथा निन्दित कर्महरू शास्त्र निन्दा गरेका कर्महरूलाई कुर्वता गर्ने भएकालाई के हुन्छ यस्ता गर्नेवाला व्यक्तिहरूलाई तन्निग्रहदेव परमात्मा को निग्रह द्वारा दंड द्वारा नहीं तद अप्राप्ति पूर्वक परमात्मा को तो प्राप्ति हुँदैन परमात्मा को अप्राप्ति पूर्वक अपरिमित दुखानी असीमित अनंत दुखहरू र डर भय जन्म मरण आदि को पूर्ण भयहरू ही भवन्ति। अपरिमित दुखानी भयम च भवन्ति, यिनी सब हुन्छन्। परमात्मा को प्राप्ति तो हुँदैन उल्टा असीमित जसको सीमै छैन यस्ता दुख र भय हुन्छन्। यो स्वयं भगवानले बताउनु भएको छ गीतामा यस रहस्यलाई। जो उपनिषद को सार हो गीता, उसमें भगवान गीताचार्यले स्वयं बताउनु भएको छ तक्तुम भगवता नियतम कुरु कर्म त्वम कर्म ज्यायो हे कर्मण। हे अर्जुन, प्रकृति संबंध जो छ प्रकृति संबद्ध पुरुषले कर्म नगरेर बस्न सक्दैन। यस कारणले नियत कर्म तिमीले गर, जो विधाविहित कर्म छ त्यो कर्मलाई गर। कर्म ज्यायो हे कर्मण, अकर्मण में कर्म भिन्न जो ज्ञान योग हो त्यो ज्ञान योग ज्ञान निष्ठा भन्दा तिमीलाई कर्मनिष्ठा श्रेष्ठ छ। कर्म गर, कर्म ज्यायो हे कर्म। अकर्मण भनेले यहाँ वो नय को न कर्म अकर्म या कर्म भिन्न तद भिन्न अर्थ हो। नय को अकर्म माने निषिद्ध कर्म होइन अर्थ यहाँ। अभी तो कर्म भिन्न या प्रकरण कसको चलेको छ भन्दा ज्ञान योग र कर्म योग को। यस कारणले कर्म भिन्न को त ज्ञान योग ज्ञान निष्ठा। अकर्मण भनेको ज्ञान निष्ठा भन्दा पनि तिम्रो लागि नियत कर्म गर्नु नै ज्याय, यही श्रेष्ठ छ। कर्म गर, किनकि अर्जुन कर्मदेखि उहाँ विचलित हुँदैछन्, आफ्नो कर्मदेखि आफ्नो धर्मदेखि। त्यस बेला उपदेश गरिएको छ इत्यादि न कृष्णम कर्म ज्ञानपूर्वकम अनुष्ठेय विधाय। समस्त कर्म गर्दा ज्ञानपूर्वक गर्नु रे। पहिले आत्मज्ञान हुनु पर्यो, आत्मस्वरूप ज्ञान। तो ज्ञानपूर्वक सबै कर्म को अनुष्ठान गर्नु बताउनु भयो।
यथाशक्ति सबै प्रकारका कर्म नित्य नैमित्तिक इत्यादि गरेका विधाय त्यस पछाडि अब रहस्य बताउनुहुन्छ। मयि सर्वाणि कर्माणि सन्न्यस्य, अब जो कर्म गर्छौ तिमीले त्यो गरेका कर्महरू सबै ममा समर्पित गरेर गर। सन्न्यस्य ममा समर्पित गरेर, अर्थात् कर्म सबै मेरा आराधन रूप हुन्, ती कर्म मेरो आराधन बुद्धिले गर। यति सर्वस्य कर्मण स्वाराधनताम, ममा समर्पण गर भनेको कसरी समर्पण गर्ने भन्दा यी सबै भगवानका आराधन रूप कर्म हुन्। मैले उहाँको आराधन गर्दैछु भनेर यसरी भगवानमा समर्पित गर्ने कर्म, त्यसको त आशय नै भन्दा मात्रै हुन्छ। रामानुज स्वामी यति सर्वस्य कर्मण स्वाराधनताम, सबै कर्म मेरो आराधन रूप हुन्। आत्मनाम छ स्वनियमताम, जति आत्मा हुन् तिनी मेरा नियम्य हुन्, प्रशास्य हुन्, यो प्रतिपादन गर्नुभयो। गर तिमीले भनेर आदेश दिँदैछन्, त तिमी आत्मा हो। यस कारणले क्या आत्मा सबै नियम्य हुन्, म नियामक हुँ भित्र बसेर सबैको। सबै कर्म मेरा आराधन रूप हुन्, मेरो आराधन बुद्धिले गर भनेर यसरी सर्वस्य कर्मण स्वाराधनताम आत्मनाम च स्वनियम्यताम च प्रतिपाद्य। अनि त्यस पछाडि जसले मेरो मतलाई मेरो आज्ञालाई मान्दैनन् उनी सबै दण्डका भागी हुन्छन् र के मिल्छ मैले नै गर्छु त्यसो भनेर बताउँदै हुन्छ अगाडि। एमे मतमिदं नित्यम् अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो न सूयन्तो मुच्यन्ते तेपि कर्मभिः। हे अर्जुन, जसले मैले बताएको जो मत हो, मेरो सिद्धान्त हो, मैले बताएको त्यसलाई नित्य जे मानवा नित्यम अनुतिष्ठन्ति, जो मनुष्य नित्य उसको परिपालन गर्छन्, अनुष्ठान गर्दछन्, नगरे पनि श्रद्धा राख्दछन्, गर्न सकेनन् गरेनन् भने पनि श्रद्धावन्तो अनुसूयन्तो, श्रद्धा मात्रै गर्छन् र असूया गर्दैनन्, तिनीहरू पनि तेपि कर्मभिः मुच्यन्ते, तिनीहरू पनि कालान्तरमा गएर फेरि कर्म गर्नेवाला हुन्छन्। त्यो कर्म मेरो आराधन हो भन्ने बुद्धिले कर्म गर्दछन् र कर्म बन्धनदेखि तिनीहरू पनि मुक्त हुन्छन्। त्यो श्रद्धा गर्नेले पनि तिनीको मार्ग प्रशस्त हुन्छ, आस्तिक बुद्धि राख्छन्। अनुसूय वा असूया गर्दैनन्, यो हुन सक्दैन भनेर त्यसमा अरू दोषे गुणेषु दोषाविष्करणम् असूया, असूयाको लक्षण हो गुणहरूमा दोषको आविष्कार गर्नु, दोष देखाउनु। यो त हुनै सक्दैन, यो हुँदैन, यो हो भनेर यस प्रकारले जो दोष देखाउनु, जसले गर्दैनन् त्यो कारण असूया गर्दैनन्, श्रद्धा राख्छन्, तिनीहरूको पनि उद्धार हुन्छ भनेर भगवानले बताउनु भएको छ। जसले यो मान्दैनन् रे, जसले असूया गर्छन्, मैले बताएको जो मत हो सिद्धान्त हो त्यसलाई मान्दैनन्, उनीहरूलाई के हुन्छ त भन्दा एतद् अभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम् सर्वज्ञान विमूढास्तान विद्धि नष्टान अचेतसः। जसले त एतद् अभ्यसूयन्त, जसले यो मेरो उसमा निन्दा गर्छन्, असूया देखाउँछन्, दोषारोपण गर्छन्, तथा नानुतिष्ठन्ति, मैले बताएको यो कल्याणकारी मतलाई जसले पालन गर्दैनन्, तथा तिनीहरूलाई तिनीहरू के हुन् त भन्दा सर्वज्ञान विमूढा, सबै प्रकारको ज्ञानदेखि तिनी नष्ट हुन्, मोहित हुन्। तान विद्धि, त्यस्तालाई सर्वज्ञान विमूढान तान विद्धि, सबै ज्ञानदेखि रहित भएका तिनीहरूलाई जान। फेरि कस्ता भन्दा नष्ट चेतस, नष्टान अचेतस, तिनी नष्ट भएका हुन् सब प्रकारले। अचेतस उनी चित्तरहित हुन्, चेतन मन रहित हुन्। मनको काम हो यो कर्तव्य भनेर जानेर कर्तव्य कर्म गर्नु मनको प्रयोजन हो। त जसले यस्तो गर्दैनन्, उल्टा असूया गर्दछन्, अनुष्ठान गर्दैनन्, तिनी मन नभएका, चित्त नभएका हुन्, तिनी चित्त नष्ट भएका हुन् भनेर सम्झिनु। अचेतस यते स्वज्ञानुवर्तिन प्रशस्य, यिनी वचनद्वारा भगवानले
आफ्नो आज्ञालाई पालन गर्नेवालाको प्रशंसा गर्नुभयो। पहिले प्रशंसा गरेर अनि विपरीतान विनिन्द्य, जो आज्ञालाई पालन नगर्ने असूया गर्ने यस्ता छन् तिनीहरूको निन्दा गरेर पुनरपि स्वाज्ञानुपालनम अकुर्वताम आसुर प्रकृति अन्तर्भावम अभिधाय अधमा गतिश्च उक्ता। यस प्रकार जसले आज्ञालाई पालन गर्छन् र जसले आज्ञालाई पालन गर्दैनन् तिनलाई अधम गति प्राप्त हुन्छ भनेर अगाडि भगवानले बताउनुहुन्छ। यसको अगाडिको भगवानको प्रमाण वचनहरूद्वारा हामीले फेरि भोलि अनुभव गर्नेछौँ, भोलि चिन्तन गरिएला। श्री हरये नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्र बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यम अवादिशं तन्मामावेत् तद्वक्तारम् आवेत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राण चक्षु श्रोत्रम अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्याम् मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपनिषु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। कति दिन भयो।